नमस्कार देवचुली विशेषमा यहाँलाई हार्दिक स्वागत छ म केबी राणा समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम देवचुली संवाद हामीले त्यस्ता खालका विषयवस्तुलाई उठान गर्ने गर्छौँ जुन विषय आम सर्वसाधारणको चासो हुन्छ जुन विषय निकै समसामयिक र हरेक मान्छेका चासोका सवालहरू विशेष त्यस्ता खालका विषयहरूलाई हामीले देवचुली विशेषको रूपमा कार्यक्रम तयार गर्ने गर्छौँ यति बेला हामीले देवचुली विशेष निरन्तर रूपमा एउटै विषयमा केन्द्रित रहेर बनाइरहेका छौँ त्यो विषय यहाँहरू सबै जानकार हुनुहुन्छ अहिले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रभाव यसको विपदको बारेमा हामीले निरन्तर रूपमा देवचुली विशेष कार्यक्रम तयार गरिरहेका छौँ आजको देवचुली विशेष हामीले खास गरी विभिन्न खालका विषयहरूलाई उठान गर्ने क्रममा यो कोभिड-19 को भाइरसको संक्रमणबाट जोगिनका लागि विशेष ध्यान दिनुपर्ने स्वास्थ्य सुरक्षा त्यसमा पनि सरसफाइका कुराहरू का बारेलाई यो विषयलाई हामीले उठान गर्ने जमर्को गरिरहेका छौँ खास गरी अहिले हामीले सबैजनालाई मिची धेरै पटक हात धुन भनिरहेका छौँ दिनभरि हात धोइरहेका छन् यस्तो बेलामा तपाईँको घरमा धारामा यदि पानी आएन भने कहाँबाट मिची हात धुने सरसफाइको कुरा गरिरहेका छौँ तपाईँको घरमा पानी आउँदैन भने तपाईँ कसरी नुहाउने त्यसो हुनाले यो एउटा जटिल विषय छ त्यसो भएको हुनाले यो सर्वसाधारणसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय खाने पानीसँगको सम्बन्धित विषयलाई आज उठान गर्ने प्रयास गरिरहेका छौँ खानेपानी व्यवस्थापनका पाटोमा सरकारवालाहरूले के भूमिका गरिरहेका छन् भन्ने विषयमा आज हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ प्रगति नगर खानेपानी उपभोक्ता समितिका अध्यक्ष खिमानन्द भूषालसँग आज हामीले उपभोक्तालाई खानेपानी सहज रूपमा कसरी आपूर्ति गरिराख्नु भएको छ यो सङ्कटको अवस्थामा खानेपानी उपभोक्ता संस्थाले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी जोड्ने प्रयास गरेका छौँ आदरणीय दर्शक महानुभावहरू सोही व्यक्तित्वसँगको उहाँको अहिलेसम्म यो कोभिड-19 को यो महामारीलाई न्यूनीकरण गर्नका लागि खानेपानी उपभोक्ता समितिले खेल्दै आएको भूमिका र पानी सहज व्यवस्थापनको पाटोमा उहाँहरूको कार्यक्रमको बारेमा उहाँहरूले गर्दै आउनुभएको गतिविधिका बारेमा यो कुराकानी यहाँहरूको बिचमा हामी प्रस्तुत गर्छौँ खास गरिकन यो कोरोना भाइरसको सङ्क्रमणको सन्दर्भ सुरु भइसकेपछि हामीले प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तर्फबाट सचेतनासँग सम्बन्धित क्रियाकलापहरू सुरु गऱ्यौँ सुरुमै हामीले हाम्रो कार्यालय परिसरमा सेवा लिन आउने सेवाग्राहीहरूलाई हात धोएर मात्रै सेवा लिनको लागि अनुरोध गऱ्यौँ हात धुने ठाउँको प्रबन्ध गऱ्यौँ जुन नगरपालिकाले सुरु गरेको थियो त्यो अभियानलाई निरन्तरता दियौँ सँगसँगै सुरुवातीतिर हामीले हाम्रो सेवा क्षेत्रको चोकहरूमा प्रगति नगर चोक दलदले चोक धारापानी चोकमा चाहिँ हात धुने प्रबन्ध व्यवस्था धारा साबुन यस्तो व्यवस्था गरेर हात धुने अभियान पनि हामीले चलायौँ सँगसँगै सङ्क्रमणको त्रास अलिकति फेरि बढ्दै गयो राज्यले पनि बन्दाबन्दी लकडाउनको घोषणा गर्यो घोषणा गरिसकेपछि अझै सचेतनालाई गाउँसम्म बस्तीसम्म लैजानुपर्छ भनेर हामीले केही सचेतना सामग्रीहरू प्रकाशन गरेर पनि वितरण गऱ्यौँ हाम्रो फेसबुक पेजबाट रेडियोबाट पनि कार्यक्रमहरू बनाएर सचेतनासँग सम्बन्धित काम पनि हामीले गऱ्यौँ सँगसँगै हामी अत्यावश्यक सेवा प्रदायक संस्था हौँ खानेपानी सेवा चाहिँ अत्यावश्यक सेवा अन्तर्गत पर्छ भन्ने कुरालाई हामीले आत्मसात गरेर हामी कर्मचारी र सञ्चालकहरू बसेर जस्तोसुकै परिस्थितिमा पनि सेवा दिने पूर्ववत रूपमा सेवा दिने भनेर एउटा प्रतिबद्धता जाहेर गरेर हामीले कामको स्वरूपलाई अलिकति व्यवस्थित गऱ्यौँ जतिखेर सङ्क्रमणको अवस्था थिएन र जतिखेर सङ्क्रमणको अवस्था छ यी दुईवटा समयमा दिइने सेवामा केही न केही फरक छ
त्यसको रुटिन बनाउने कुरामा केही न केही फरक हुने हुनाले हामीले त्यसमा समीक्षा गर्यौं छलफल गरेर सबभन्दा पहिला यो संक्रमणबाट हामी जोगिनु पर्छ र उपभोक्ताहरूलाई पनि सचेत गराउनु पर्छ र हाम्रो त्यो जिम्मेवारी हो भनेर महसुस गरेर हामी कर्मचारीहरूलाई फिल्डमा काम गर्न जाँदाखेरि अपनाउनु पर्ने सावधानीहरूको बारेमा प्रशिक्षित पनि गर्यौं अनि मास्क पंजा सेनिटाइजरको व्यवस्था गरेर हामीले 24 घण्टा हामी सेवा दिन तत्पर छौ भनेर हाम्रो प्रतिबद्धता सार्वजनिक गरेर हामीले काम गर्यौं बन्दाबन्दीपछि सेवा काउन्टर महसुल बुझ्ने नयाँ धारा जोड्ने नयाँ पाइपलाइन विस्तार गर्ने काम त सम्भव थिएन हामीले ती कामहरूलाई यो अवधि भरको लागि स्थगन गर्यौं अहिलेलाई नयाँ धारा जोड्ने नयाँ पाइपलाइन विस्तार गर्ने र यही काउन्टरमा आएर महसुल बुझाउने कुरा सम्भव नभएको हुनाले हामीले महसुल बुझाउन इच्छुक उपभोक्ताजीहरूलाई अनलाइन सेवा मार्फत घरमै बसेर ई सेवाबाट पनि पैसा भुक्तानी गर्न सकिने व्यवस्था भएको हुनाले उहाँहरूलाई त्यो आग्रह गर्यौं र यो चैत्र महिनामा पैसा तिर्न आउन सक्नु भएन भने पनि हामी जरिवाना लिदैनौ है भनेर हामीले सञ्चालक बोर्डबाट निर्णय गरेर तपाईको विलम्ब शुल्क नलाग्ने चैत्र महिनामा विलम्ब शुल्क नलिने भनेर निर्णय गर्यौं र सँगसँगै हामीले हिजो मात्रै फेरि अब यो बन्दाबन्दी अलिकति लम्बिने स्थिति भएको वैशाख 3 गते सम्मको लागि घोषणा भएको त्यसपछिको अवस्थाको बारेमा पनि अहिले अनुमान गर्न नसकिने भएको हुनाले वैशाख महिनाको पनि विलम्ब शुल्क नलिने समेत हामीले निर्णय गरेका छौं विलम्ब शुल्क लाग्दैन पहिला परिस्थिति सहज होस् भनेर हामीले उपभोक्तालाई भनेका छौं पहिला बाँचौं यो संक्रमणबाट जोगियौं राज्यले घोषणा गरेको लकडाउनलाई पालना गरौं घर बाहिर ननिस्क्यौं मिचिमिची हात धुने कुरा जुन छ त्यसलाई पालना गरौं पानी हामी पुर्याउँछौं भनेर हामी प्रतिबद्ध भएर काम गरिरहेका छौं पानी अहिले 24 घण्टा हाम्रो धाराहरुमा पानी छ जस्तो अहिले चाहिँ मान्छेले पानी खाने कुरामा पनि अलिकति संक्रमणको अवस्था के होला भन्ने त्रास गर्ने अवस्था छ यसको सरसफाइको ग्यारेन्टी चाहिँ सेक्युरिटी के छ पानीको चाहिँ हामीले पानी पहिलो कुरा त मैले अघि भने 24 घण्टा वितरण गरिरहेका छौं सँगसँगै हाम्रो फिल्टर सिस्टम नेचुरल फिल्टर छ फिल्टर सिस्टमबाट आएको पानी हाम्रो सफा पानी छ र बोरिङबाट उत्पादन पनि गरिएको छ पानी र त्यसलाई हामी क्लोरिनेसन गर्छौं त्यसले गर्दाखेरि पानीको शुद्धतामा कुनै शंका छैन हामीले त्यो डाइरेक्ट धाराबाट आएको पानी खानालाई केही समस्या छैन एकदम शुद्ध प्रगति नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको धारा तपाईं देख्नुहुन्छ भने सोझै पहिला हात धोएर हातै थापेर खाँदा पनि केही समस्या पर्दैन यो पानी पिउन योग्य छ हामीले नेपाल सरकारले स्थापना गरेका ल्याबहरूमा धेरै पटक परीक्षण पनि गरेका छौँ र हाम्रै आफ्नै ल्याब पनि स्थापना गरेका छौँ र विभिन्न टोलमा विभिन्न समयमा ल्याबको परीक्षण पनि हुन्छ पानी असाध्य शुद्ध छ सँगसँगै अहिले के छ भने यो गर्मीको सिजनमा पानीको स्रोत मूल मुहानहरू अलिकति सुक्दैछ घटेको छ अनि गर्मीमा पानीको माग बढ्छ त्यो मध्ये पनि अब अहिले यो लकडाउनको स्थिति बन्दाबन्दीको स्थितिले सहर बजार बाहिर भएका महानुभावहरू पनि केही यहाँ गाउँमा आउनुभएको हामी सबै घरमै बस्न लकडाउनको पालना गर्न घरमै बस्नुपर्ने भएको हुनाले र हात धुने अभ्यास बढाउनु पर्ने भएको हुनाले पानीको माग बढेको छ तपाईँको अलिकति समय घरमा फुर्सद जस्तो पनि भयो त्यसले गर्दा तपाईँको करेसाबारी निर्माणहरू भएको छ फुलबारीको स्याहार बढेको छ घरको सरसफाइको स्तरमा पनि वृद्धि भएको छ र पानीको प्रयोग बढेको छ हात धुने नुहाउने लुगा धुने यी यावत कामहरूले गर्दाखेरि धेरै जसो गृहस्थ उत्पाद मतलब खर्च छ त्यो बढेको छ त्यसले गर्दा अहिले हामीले तथ्याङ्क पनि हेरेका छौँ औसतमा हाम्रो
प्रगति नगर खाने पानीको प्रति व्यक्ति एक दिनको पानीको खर्च औसतमा 85 लिटर थियो फागुनमा अहिले चाहिँ त्यो प्रति व्यक्ति 6 लिटरको दरले वृद्धि भएको छ यसरी हेर्दाखेरि पानीको माग बढेको छ स्रोत अलिकति घटेको छ त्यसले गर्दा हामीलाई एकदमै दौडधुप बढेको छ त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले अधिक भन्दा अधिक बोरिङ सञ्चालन गर्ने फिल्टरहरूलाई सफा गरेर पानी धेरै उत्पादन गरेर समुदायमा पठाउने कामहरू गरिरहेका छौँ भने चुहावटलाई एकदम निर्मम भएर हामी रोकथाम गर्दैछौँ कडाइका साथ चुहावट रोकियो भने पानी वितरणमा सरलता सहजता ल्याउन सकिन्छ भन्ने हाम्रो ठम्याइ छ त्यसले गर्दाखेरि पानी चुहिने बित्तिकै हामी पुग्ने गरिरहेछौँ उपभोक्ताहरू नागरिकहरूलाई पनि खबर गरिदिनुहोस् है हामीलाई चुहावट छ भने खबर गर्नु हामी तत्काल आउँछौँ भनिरहेछौँ सकेसम्म यो प्रयास प्रयत्न पनि गरेका छौँ सबै हाम्रो पानीको जहाँ जहाँ उत्पादन हुन्छ पानी जहाँको स्रोत छ त्यहाँ सबै 24 घन्टा हामी चौकीदारको व्यवस्था गरेका छौँ यसरी पानीको आपूर्ति व्यवस्था मिलाइएको छ अब यो खडेरी अहिले अझै बढ्दै गयो पानीको स्रोत अझै अलिकति फेरि घट्ने स्थिति भयो भने फेरि लोड सेडिङ गर्नुपर्ने हुन्छ र अहिले लोड सेडिङ गरिहाल्ने स्थितिमा हामी छैनौँ पानीको अप्टिमम वितरण प्रणाली भनेको अधिकतम अब अलिकति पनि माग बढेर फेरि स्रोत अलिकति घट्यो भने चाहिँ हामी लोड सेडिङको स्थितिमा जान्छौँ हामी अहिले दिनरात काम गरेर 24 घन्टा पानी वितरण गरिरहेको छ केही क्षेत्रमा पहिला 3-4 तलामा पनि चढ्थ्यो भने अहिले अलि भुइँ तलामा मात्रै आउने गरेको केही गुनासोहरू पनि छ त्यो एकैछिन त्यस्तो हुन्छ अब यो चैतको अन्तिम अन्तिममा छौँ हामी वैशाख र जेठको पहिलो हप्तासम्म अथवा अब एक दुई पटक पानी नपरुन्जेल त्यो स्थिति पनि आउन सक्छ हामीलाई उपभोक्ताहरूलाई त्यसरी आग्रह पनि गरेका छौँ जे होस् कोरोनासँग सम्बन्धित सचेतनासँगै यो सतर्क हुनको लागि पानीको प्रयोग बढेर हामीले पनि चिन्ता गरेका छैनौँ हामी पुर्याउँछौँ हामी सतर्क भएर कोरोना भाइरसको सङ्क्रमणबाट बचौँ सरसफाइमा ध्यान दिउँ भिडभाड नगरौँ अनावश्यक हिसाबले बाहिर ननिस्क्यौँ अहिले अर्काको घरमा जाने गफ गर्ने बेला पनि होइन घरमै बस्ने सृजनात्मक काम गर्ने अफिस चाहिँ खोलिरहेछौँ हाम्रो ल्यान्डलाइनको फोन चाहिँ अफिस आवरमा उठ्छ र अरू प्राविधिकहरूको हाम्रो फोन हामीले सामाजिक सञ्जालमा मोबाइल नम्बरहरू सार्वजनिक गरेका छौँ पानीसँग सम्बन्धित केही समस्या छ भने हामीलाई भन्नुहोला भनेर हामीले आग्रह गरेका छौँ यसरी हामी काम गर्दै आएका छौँ सँगसँगै एउटा सेवामूलक संस्था हुनुको नाताले प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले देवचुली नगरपालिकाले सुरु गरेको अभियान जुन छ सकारात्मक अभियान तपाईँको गरिब विपन्न ज्यादा मजदुरी गरेर खाने परिवारको चुलो बलेन समस्या हुन थाल्यो र उहाँहरूको चुलो बाल्नको निम्ति जीविकोपार्जनको निम्ति अल्पकालीन समयको निम्ति राहत उपलब्ध गराउन नगरपालिकाले खाद्यान्न ब्याङ्क भनेर घोषणा गरेको छ र हामीले प्रगति नगर खानेपानीको तर्फबाट 1,11,111 रुपियाँ समितिले निर्णय गरेर हस्तान्तरण पनि गरेका छौँ त्यो हिसाबले एउटा नागरिकको संस्थाको उत्तरदायित्व हो भन्ठानेर यो काम पनि गरेका छौँ सँगसँगै हामीले नगरपालिकालाई पनि भनेका छौँ हामी कोरोना सङ्क्रमण त्रास लाई न्यूनीकरण गर्नको लागि हामी जहिले पनि तत्पर छौँ है हाम्रो क्षमताले भएसम्म जहिले पनि लाग्छौँ देवचुली नगरपालिका वास्तवमा सचेत नागरिकहरू बस्ने नगरपालिका हो यहाँ हरेक गतिविधिहरू व्यवस्थित हिसाबले सञ्चालन हुन्छन् यहाँ सहिष्णुता पनि छ मेलमिलाप पनि छ नयाँ ढङ्गले कसरी राम्रो काम गर्ने कसरी सृजनात्मक काम गर्ने कसरी सृजनात्मक सहयोग गर्ने भन्ने एक हिसाबको यहाँ प्रतिस्पर्धा जस्तो छ त्यो हिसाबले पनि मलाई लाग्छ यो कोरोना भाइरस COVID-19 सङ्क्रमणको चर्चासँगै देवचुली नगरपालिकाले केही प्रयास केही थालनीहरू गरेको छ सुरुमै देवचुली नगरपालिकाले सेवाग्राही जतिखेर सेवा नगरपालिकाबाट नियमित सेवा सञ्चालनमै थियो त्यतिखेर हात धोएर साबुन पानीले हात धोएर मात्रै सेवा लिनको लागि प्रवेश गर्ने भन्ने कुराको सुरुवात गर्यो
यो पनि साथै राम्रो सुरुवात थियो सँगसँगै जब संक्रमणको अलिकति चाप र अलिकति प्रभाव अलिकति बढ्दै आयो बढ्दै आइसकेपछि नगरपालिकाको विपद व्यवस्थापन समितिले बसेर सरकारवालाहरूलाई पनि बोलाएर आह्वान गरेर सचेत गराउने सरकारवालाहरूलाई पनि आफ्नो क्षेत्रमा सचेत भएर काम गर्नको लागि नगरपालिकाले निर्देशन गर्ने सहजीकरण गर्ने काम गरेको छ वास्तवमा आरआरटी गठन गरेको छ नगरपालिकाले प्रत्येक वार्डमा तपाईको कोरोना सचेतनाको लागि व्यवस्थापनको लागि समितिहरू निर्माण गरेको छ सबै स्वास्थ्य कर्मीहरूलाई राखेर प्रेरित गरेको छ काम गर्नको लागि सबैभन्दा राम्रो पक्ष भनेको हाम्रो स्वास्थ्य शाखामा व्यवस्थित काम भएको छ त्यो कामको नेतृत्व गर्न सफल भएको छ नगरपालिका तपाईको स्वास्थ्य शाखाको पुरै टिम स्टाफ चाहिँ अहोरात्र खट्नु भएको छ उहाँहरू त्यो अफिस टाइम जागिर मात्रै होइन तपाईको सेवा भावले पनि प्रेरित भएर काम गर्नु भएको छ अब नगरपालिकाले सुरुदेखि नै तपाईको बजारको अनुगमनको काम पनि गर्यो खाद्यान्नको अभाव नहोस् भन्नको निम्ति उद्योग वाणिज्य सङ्घ प्रहरी नगरपालिका नागरिक समाज भएर त्यो काम पनि नगरपालिकाले गरेको छ विपद व्यवस्थापन समितिको नियमित बैठक बसेर छलफल गर्ने समस्याहरूको पहिचान गर्ने काम पनि गरेको छ तपाईँको क्वारेन्टाइनमा बस्नको लागि आह्वान गरेको छ जो बाहिरबाट आउनुभएको छ बाहिरबाट आएकाहरूको सम्पर्कमा हुनुहुन्छ सचेत हुनको लागि होम क्वारेन्टाइन सामुदायिक क्वारेन्टाइनको व्यवस्था गरेको छ नगरपालिकाले क्वारेन्टाइनमा लाग्ने सबै खर्च नगरपालिकाले बेहोर्ने गरी निर्णय पनि भएको छ र बिचमा केही नयाँ आउनुभएको महानुभावहरूलाई क्वारेन्टाइनमा राखेर असाध्यै व्यवस्थित ढङ्गले क्वारेन्टाइन सञ्चालन भएको छ त्यो नगरपालिकाले नेतृत्व गरेको छ प्राकृतिक सामुदायिक प्राकृतिक चिकित्सालयमा र वडा नम्बर 11 को दुईवटा स्थानमा त्यो क्वारेन्टाइनमा पनि केही मतलब बस्नुभयो बसेर चेक जाँचपछि बिदा पनि गर्नुभएको छ र टोल टोल गाउँ गाउँ बस्ती बस्तीमा होम क्वारेन्टाइनमा हुनेहरूको पनि अनुगमन हुन्छ देवचुली नगरपालिकामा र नगरपालिकाले अलिकति व्यवस्थित योजना गरेर बिचको अवधिमा लकडाउनको सुरुवातीतिर केही निजी अस्पतालहरू निजी स्वास्थ्य संस्थाहरू बन्द जस्तो पनि देखियो अनि नगरपालिका असाध्यै सचेत भएर सबैलाई खोल्नको लागि आग्रह गर्यो नियमित हिसाबले सतर्क भएर सञ्चालन गर्न आह्वान गर्यो र अहिले मलाई लाग्छ देवचुली नगरपालिकाभित्रका सबै निजी स्वास्थ्य संस्थाहरू पनि सञ्चालनमा छन् सेवा दिइरहनु भएको छ अत्यावश्यक सेवा आपूर्तिको निम्ति पनि नगरपालिकाले उद्योग वाणिज्य सङ्घलाई पनि साथमा लिएर परिचालित गरेर आफ्नो मेकानिजम पनि प्रयोग गरेर खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिनको निम्ति पनि अहरात्र काम गर्नुभएको छ नगरपालिकाको तपाईँको मेयर साहब उपमेयर प्रमुख प्रशासकीय अधिकृत अरू अधिकृत लगायतका अरू कर्मचारीहरू सिङ्गो नगरपालिका परिवार वडा अध्यक्ष वडा सदस्य कार्यपालिका सदस्यहरू सबै खट्नु भएको देख्छु मैले जे होस् जस्तो यसमा अझै सुधार्नुपर्ने अथवा चाहिँ आगामी दिनमा चाहिँ चाल्नुपर्ने दीर्घकालीन योजना अथवा सर्ट टर्म लङ टर्म प्लानहरू चाहिँ अबको दिनमा यसबाट सिक्नुपर्ने कुराहरू चाहिँ के छ हो देवचुली नगरपालिकाले निकै राम्रो काम गरिरहेको छ मैले भन्दैछु जस्तै फुड ब्याङ्क स्थापना गरेर राहत वितरणको एक चरणको काम पनि सम्पन्न भएको छ अब समग्रमा हेर्ने हो भने कोरोना सङ्क्रमण र योसँग सम्बन्धित सन्दर्भमा देवचुली नगरपालिकाको सचेतता र क्रियाशीलताको मैले पहिला मुक्त कण्ठले प्रशंसा गर्छु निकै राम्रो काम भएको छ अझै राम्रोलाई अझै राम्रो बनाउने अङ्ग्रेजीमा गुड बेटर बेस्ट भन्छ नि अझै राम्रो बनाउने सम्भावनाहरू ठाउँहरू त हुन्छन् नै त्यसको निम्ति हामीले हाम्रो ठाउँबाट पनि हामी अरू भूमिकामा भए पनि नगरपालिकाको औपचारिक भूमिकामा नभए पनि हामीले बुझेको हामीले जानेको एउटा नागरिकको हिसाबले एउटा संस्थामा आबद्ध भएको हिसाबले हामीले पनि सल्लाह दिइरहेका छौँ नगरपालिकाको विभिन्न क्षेत्रमा रहनुभएका शिक्षा प्रेमी बुद्धिजीवीहरू केही अनुभव हासिल गरेका व्यक्तिहरूको सुझाव पनि नगरपालिकाले लिएको पनि छ दिएको स्थिति पनि छ त्यसले गर्दा
यहाँ सामान्यतया इररहरु कम छन् अथवा धेरै राम्रो गरी अगाडि बढिरहेको छ यति हुँदा हुँदै पनि अब हामीले मलाई लागेको कुरा के छ भने गरीब विपन्न चुलो नबलेकाहरुलाई चुलो बाल्ने र राहत दिने भनेर हामीले योजना बनाइरहँदा त्यो छनोटको प्रक्रियालाई अझै व्यवस्थित गर्नुपर्ने रहेछ यसलाई व्यवस्थित गर्नको लागि अहिले चाहिँ यो थाई प्रकारको सूची होइन यो यो चाहिँ जसको घरमा खाने कुरा छैन 10 दिन 15 दिन 1 महिनाको लागि पनि छैन उहाँलाई वितरण गर्न खोजेको यो स्थायी सूची होइन भन्ने हामीले बुझाउन नसकेको जस्तो लाग्छ आगामी दिनहरुमा त्यो सूचीलाई व्यवस्थित गर्नको लागि धेरै इन्डिकेटरहरु बनाउनु पर्छ धेरै सूचकहरु बनाउनु पर्छ धेरै सूचकहरु बनाएर उदाहरणको लागि गरिब हुनुहुन्छ विपन्नता छ तर अहिले घरमा जालादारी गरेर अथवा अधिया गरेर केही गरेर घरमा भकारीमा धान्छ भने अहिलेको राहत लिइरहनु पर्दैन हो सुकुम्बासी बस्तीमा हुनुहुन्छ भने उहाँलाई जग्गा दिनुपर्छ उहाँको घर उहाँले बसोबास गरेको ठाउँको पुर्जा दिनुपर्ने होला त्यो सूचीमा उहाँ गरिब विपन्न भित्र पर्नुहुन्छ तर अहिले भकारीमा धान्छ अथवा आफूसँग 10-20 हजार पैसा छ भने अहिले यो अल्पकालीन राहत लिइरहनु पर्दैन यो गरिब बुझाउन सकिएन हामीले यो सूची स्थायी सूची होइन भनेर बुझाउन सक्नु पर्थ्यो त्यसो भएको भए अलिकति सजिलो हुन्थ्यो भन्ने लाग्छ र आगामी दिनहरूमा यो इन्डिकेटरलाई सूचकलाई अलिकति व्यवस्थित गरेर सूचक लिने मान्छेहरू सूचना लिने मान्छेहरूलाई पनि प्रशिक्षित गर्ने र नागरिकलाई पनि प्रशिक्षित गर्ने यो अल्पकालीन आपत हो यतिखेर भयकालीन लिनु पर्दैन भन्ने हामीले म्यासेज गर्नु चाहिँ सकिरहेनौँ कि भन्ने जस्तो पनि लाग्छ एकातिर भने अर्कोतिर नागरिक सचेतना बढेको छ बाटोघाटोमा तपाईँको ह्युम पाइप राखेर बाटो छेक्ने बाह्रै लगाउने यस्तो काम भएको छ अब यसको तपाईँको उद्देश्य त सङ्क्रमित मान्छे नआओस् शङ्कास्पद मान्छे नआओस् आफ्नो गाउँमा त्यस्तो सङ्क्रमण नहोस् भन्ने उद्देश्यले हो तर त्यहाँ आपतकालीन स्थितिमा दमकल लैजानु पऱ्यो भने एम्बुलेन्स लैजानु पऱ्यो भने प्रहरी पुग्नु पऱ्यो भने अत्यावश्यक सेवा प्रदायकहरू जस्तै हाम्रै खानेपानीकै कुरा गरौँ अथवा अरू अत्यावश्यक सेवा प्रदायकहरू छिटो जानु पर्दाखेरि अवरोध हुनु हुँदैन त्यस कारणले त्यो सचेतसँग यो बाटो अवरोध गर्ने कुरालाई हामीले सोच्नुपर्छ र अनावश्यक हिँडडुललाई पनि रोक्नुपर्नेछ र यसलाई पनि अलिकति हामीले ध्यान पुर्याउनु पर्छ भनेर हामीले बहस पैरवी पनि गरिराखेका छौँ जे होस् अहिले नागरिकको चेतनाको स्तर निकै माथि उठेको छ लकडाउनको पनि अत्यावश्यक कामहरूमा र अब असाध्यै थोरै प्रतिशत चाहिँ अनावश्यक काममा होला तर अहिले त यो चेतना घर घरमा पुग्यो जस्तो लाग्छ एक्चुली नगरपालिकामा समग्रमा यहाँको प्रहरी प्रशासन पनि सक्रिय भएर लागेको छ नगरपालिका अहोरात र खटेको छ 24 घन्टाको हिसाबले यहाँको जनप्रतिनिधिहरू कर्मचारीहरू लागेको स्थिति छ यो कोरोना भाइरसको सन्त्राससँगै हामी नयाँ वर्ष 2077को नजिकमा पनि छौँ नयाँ वर्ष आउँदैछ नयाँ वर्ष हर्षोल्लासका साथ मनाउने स्थिति चाहिँ छैन घरमै क्वारेन्टाइनमै सेल्फ क्वारेन्टाइनमै अथवा घरमै लकडाउनलाई एकदम पालना गरेर हामी घरमा बसेर नयाँ वर्ष मनाउनु पर्नेछ र यो नयाँ वर्षले यो सन्त्रासलाई मेटाउन सकोस् र हामी सतर्क भएर पूर्ववत हाम्रो दिनचर्याहरू सञ्चालन गर्ने एउटा परिस्थिति सिर्जना होस् भन्ने शुभेच्छा र शुभकामना छ म प्रगति नगर खानेपानीको अध्यक्ष हुनुको नाताले हाम्रो सल्लाहकार समिति सञ्चालक समिति लेखा समिति सुरक्षा समिति कर्मचारीहरू साधारण सभाका सदस्यहरू आम उपभोक्ताहरू सबै सबैलाई सचेत रहनको लागि सबभन्दा पहिला अपिल र अनुरोध गर्न चाहन्छु र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू यहाँले भर्खरै
प्रगति नगर खानेपानी उपभोक्ता समिति देवचुलीका अध्यक्ष खिमानन्द भुषालसँग विशेष गरी खानेपानी उपभोक्ता समितिले आफ्ना उपभोक्ताहरूका लागि पुर्याउँदै आएको सेवाका बारेमा हामीले यो कार्यक्रम जोड्यौँ। उहाँका भनाइअनुसार, उहाँकै कुराअनुसार खानेपानी उपभोक्ता समितिले सरसफाई सचेतना सँगसँगै यति बेला सहज पानीको आपूर्तिका लागि उहाँहरूले जुन खालको प्रयास गर्नुभएको छ निकै नै सराहनीय विषय छ। र यति बेला यो वैशाखको समय पनि लगभग लाग्ने बेला भइसक्यो। चैत वैशाख भन्ने बित्तिकै स्वभावले यो खडेरीको समय हो, यो समयमा मुहान सुक्ने समय हो, पानीको मात्रा घट्ने समय हो, तर यो समयमा बढी पानी आवश्यकता पर्ने र घरभित्रै रहिरहँदाखेरि यसको पानीको प्रयोग पनि बढी भएको कुरा हामीले कुराकानीको क्रममा थाहा पाइसक्यौँ। आदरणीय दर्शक महानुभावहरू, हामी आग्रह गर्न चाहन्छौँ, तपाईँलाई चाहिने जति पर्याप्त मात्रामा पानी प्रयोग गर्नुहोस्। मिची मिची हात धुनुहोस्, दिनदिनै सरसफाइ हुनुहोस्, नुहाउनुहोस्। त्यस विषयमा खानेपानी उपभोक्ता समितिले तपाईँहरूलाई पर्याप्त पानी उपलब्ध गराउने विषयमा उहाँहरू निरन्तर क्रियाशील भइरहेको कुरा हामीले थाहा पाइसक्यौँ। यद्यपि हामी एउटा आग्रह चाहिँ गर्छौँ, त्यो के भन्दाखेरि, तपाईँले पानी प्रयोग गरिरहँदाखेरि तपाईँको लागि आवश्यक पानी हो कि होइन, तपाईँले पानीलाई दुरुपयोग गरेर त्यत्तिकै धारा खुल्ला छोडिराख्नु भएको छ कि, अथवा तपाईँले चाहिँ चाहिने भन्दा बढी करेसावादी अथवा अन्य ठाउँमा पानीलाई दुरुपयोग गरिराख्नु भएको छ कि। कृपया यदि यस्तो छ भने यो सङ्कटको अवस्थामा पानी पनि जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। तपाईँलाई चाहिने पानी प्रयोग गर्नुहोस्, तर दुरुपयोग चाहिँ नगरिदिनका लागि हामी आग्रह गर्छौँ। सम्पूर्ण आम खानेपानी उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, मैले प्रगति नगर खानेपानीको कुरा मात्रै गरेन, आम सम्पूर्ण उपभोक्ता समितिका अगुवाहरू, यति बेला उहाँहरूको क्रियाशीलता बढाउनु पर्ने समय छ। उपभोक्तालाई सहज पानी व्यवस्थापन गर्ने पाठमा यहाँहरूको क्रियाशीलता अत्यन्त आवश्यक छ। आफ्नो उपभोक्तालाई सहज पानी कसरी व्यवस्थापन गर्ने, यति बेला बढीभन्दा बढी क्रियाशील हुनुपर्ने समय आएको छ। आफ्ना उपभोक्तालाई बढीभन्दा बढी हात धुने तरिका पनि, साबुन पानी लगाएर राम्रोसँग हात धुँदै धोएन भने साबुन लगाउने, राम्रोसँग चाहिँ साबुनै नपखालिने अवस्था भयो भने त्यसले फेरि अर्को समस्या निम्त्याउन सक्छ। त्यही हुनाले सहज पानीको व्यवस्थापनको पाटोमा यहाँहरूको क्रियाशीलता उत्तिकै आवश्यक छ। सँगसँगै खानेपानी उपभोक्ता समितिले जुन अहिले नगरपालिकालाई राहत प्रदान गरेको कुरा पनि हामीले हेऱ्यौँ, निकै सकारात्मक लाग्यो। र सँगै दुई महिनाको जुन भुक्तानी बिल भुक्तानीमा लाग्ने हर्जना अहिले निशुल्क भनेको त्यो हर्जना छुट गर्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। हामी आग्रह गर्छौँ अझै यो टेलिभिजन युनिट सकिन्छ भने, यो आर्थिक सङ्कट पनि घडी भएको हुनाले, यो विपदको पनि घडी भएको हुनाले प्रगति नगर खानेपानी उपभोक्ता समितिले दुई महिनाको जुन महसुल छ यसलाई मिना गर्न सक्यो भने अझै धन्य हुनेछ। सकिँदैन, कम्ती पनि आधा भए पनि महसुल छुट गर्नुभयो भने मलाई लाग्छ यहाँहरूको लागि ठुलो पुण्य हुनेछ। यो पाटोमा पनि यहाँहरूले विशेष ध्यान दिनुहुनेछ। आम अन्य खानेपानी उपभोक्ता समितिका पदाधिकारी र अन्य महानुभावहरूलाई पनि हामी आग्रह गर्छौँ, यो सङ्कटको घडीमा जति सकिन्छ आफ्नो उपभोक्ताहरूलाई बढीभन्दा बढी सहुलियत दिने कुरामा यहाँहरूको क्रियाशीलता पक्कै पनि रहनेछ। हामी यही आग्रह गर्छौँ। महत्त्वपूर्ण समय प्रदान गर्नुभयो प्रगति नगर खानेपानी उपभोक्ता समितिका अध्यक्ष खिमानन्द भुषालजीप्रति विशेष आभार व्यक्त गर्दै, हामीले भोलिको विषय हामीले फरक विषयसहित यहाँहरूको बिचमा आउनेछौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति पनि विशेष आभार व्यक्त गर्दै, म केवी राणा सहकर्मी सनद अन्जामसँगै देवचुली सम्वाद देवचुली विशेष युनिट अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।